भन्ने कुरा पनि म यहाँ पार्टीका श्रद्धेय कमरेडहरूको माझमा म विश्वस्त दिलाउन चाहन्छु। पुनश्च प्रमुख अतिथि हामीसँग आउँदै हुनुहुन्छ, हामी नेपालीका अभिभावक श्रद्धेय पार्टी अध्यक्ष कमरेड आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई गरिमामय बनाउँदै हुनुहुन्छ। यसको लागि म उहाँप्रति उच्च सम्मान, हार्दिक सम्मान व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। र त्यस्तै यहाँ उपस्थित हुनुभएका पार्टीका श्रद्धेय कमरेडहरू, स्थायी कमिटीका कमरेडहरू, केन्द्रीय कार्य कमिटीका कमरेडहरू, त्यस्तै बौद्धिक आदरणीय बौद्धिक व्यक्तित्वहरू, प्राध्यापक, डाक्टर, इन्जिनियर, शिक्षक, विभिन्न पेसामा रहनुभएका बौद्धिक व्यक्तित्वहरू यहाँको उपस्थितिले हाम्रो कार्यक्रमको गरिमालाई, ओजलाई अझै बढाउनेछ र हाम्रो हौसलालाई अझै उच्च राख्नेछ भन्दै यहाँहरूको उपस्थितिप्रति म उच्च सम्मान व्यक्त गर्दै पुनः एकपटक यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद। धन्यवाद उपाध्यक्ष कविता लुइटेज्यूलाई। अब म सिधै वक्ता कमरेडहरूमा लाई निमन्त्रणा गर्न चाहन्छु। 9औं राष्ट्रिय महाधिवेशन, त्यसले पास गरेको नीति र त्यसको त्योबाट निर्वाचित 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित नेतृत्व, जसको कारणले गर्दा नेपालमा अब पार्टी, सरकार, देश प्रतिको जसरी लिडिङ अवस्थामा रह्यो, त्यहाँबाट अहिले यो अवस्थामा आइपुग्दा हामी प्रथम विधान महाधिवेशनबाट जुन नीति पास गरेका छौँ, त्यो नीतिको आधारमा 10औं राष्ट्रिय महाधिवेशनबाट नेतृत्व छान्ने सम्मुखमा पुगेका छौँ। यो सन्दर्भलाई नीति र नेतृत्व कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा प्रशिक्षित गरिदिनु हुन नेकपा एमालेका आदरणीय स्थायी कमिटी सदस्य शङ्कर पोखरेलज्यूलाई म हार्दिक निमन्त्रण गर्दछु। नेपाल बुद्धिजीवी परिषदद्वारा आयोजना गरिएको राजनीतिक बहस तथा दिशानिर्देश कार्यक्रमका अध्यक्ष तथा बुद्धिजीवी परिषदका केन्द्रीय अध्यक्ष दिनेश देवकोटाज्यू, यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा आमन्त्रित हुनुभएका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, नेपाल सरकारका पूर्व प्रधानमन्त्री आदरणीय नेता कमरेड केपी शर्मा ओली जो आउँदै हुनुहुन्छ र आजको यस कार्यक्रममा वक्ताका रूपमा उपस्थित हुनुभएका हाम्रो पार्टीका नेता कमरेड रामबहादुर थापा बादल र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी बुद्धिजीवी मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र आज नेपाल बुद्धिजीवी परिषदले हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशनका सन्दर्भमा जुन हिसाबले पार्टीको विधान महाधिवेशनद्वारा पारित नीति कार्यक्रम र वैधानिक व्यवस्थाका सन्दर्भमा जानकारी गराउने वा विमर्श गर्ने हिसाबले यो कार्यक्रमको आयोजना गरे। म सबभन्दा पहिले परिषद केही कुराहरू राख्ने हुन्छु।
सबभन्दा पहिलो कुरा त नेपालको राजनीतिक आन्दोलनमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा अर्को मान्यताका आधारमा, चाहे त्यो राजनीतिक कार्यदिशाका सन्दर्भमा भन्नुहोस् वा सङ्गठनात्मक प्रणाली र पद्धतिका सन्दर्भमा भन्नुहोस् वा नेपालमा लोकतान्त्रिक संस्कृति निर्माणका सन्दर्भमा भन्नुहोस्, एउटा विशिष्ट पहिचान निर्माण गर्न सफल भएको पार्टीका रूपमा रहेको छ। र नेपालको कम्युनिस्ट आन्दोलनभित्र मूलतः पछिल्लो कालखण्डमा खास गरी नेपालको कम्युनिस्ट आन्दोलनभित्र दुईवटा धाराहरू क्रियाशील रहे। एउटा झापा विद्रोहका माध्यमबाट अगाडि बढेको धारा, जो कोअर्डिनेसन केन्द्र हुँदै नेका रूपमा, त्यसपछि नेकपा एमालेका रूपमा अगाडि बढ्यो, जसले पछिल्लो समयमा जननेता मदन भण्डारीको अगुवाईमा शान्तिपूर्ण र वैधानिक बाटोबाट नेपाली क्रान्तिका कार्यभारहरूलाई सम्पादन गर्ने कार्यदिशा जनघर्षण जनआन्दोलनको माध्यमबाट नेपाली राजनीतिलाई वामपन्थी एजेन्डातर्फ अगाडि बढाउने निरन्तर प्रयास गर्यो, जसका बारेमा हामी सबै जानकार नै छौँ। त्यसै गरी अर्कोतर्फ चाहिँ न्युक्लियसका माध्यमबाट अगाडि बढेको कम्युनिस्ट आन्दोलनका धारा नेपालको राजनीतिभित्र क्रियाशील रह्यो र पछिल्लो समय खास गरी हाम्रो केपी शर्मा ओलीको अग्रसरतामा नेपालको दुवै कम्युनिस्ट आन्दोलनका धारालाई एकताबद्ध गरिकन एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यका साथ चुनावी गठबन्धन कायम गर्ने र पार्टी एकता गर्ने प्रक्रियामा अगाडि बढ्ने प्रयास, त्यो प्रयास अन्तर्गत अगाडि बढ्ने क्रममा जनताले हामीलाई अभूतपूर्व रूपमा साथ प्रदान गरे र अहिले नेपालको राजनीतिभित्र जुन प्रकारबाट प्राप्त भएको जनादेश थियो भन्ने कुराका बारेमा तपाईँ हामी सबै जानकार छौँ। तर पछिल्ला घटनाक्रमहरूलाई निहालेर हेर्दाखेरि नेकपा गठनको प्रक्रियादेखि नेकपाभित्र उत्पन्न भएका अन्तर्विरोधहरू, विघटनको यो अवस्थाले काम गर्न नसकिरहेको परिस्थिति र जनताका बीचमा नयाँ जनादेशका लागि जाने हाम्रो पहल र त्यो बीचमा उत्पन्न राजनीतिक सङ्कटका परिप्रेक्ष्यमा स्वाभाविक रूपमा नेपालको राष्ट्रिय राजनीतिभित्र एउटा नयाँ विशिष्ट परिघटना प्रकट भयो र आजको राजनीति छ भने जनताले जनादेश केन्द्रबाट पनि सरकारबाट बाहिरिनु परेको छ र प्रदेश सरकारबाट पनि हामी बाहिरिएको अवस्था छ र यस्तो अवस्था किन उत्पन्न भयो भन्ने खालको कुरा स्वाभाविक रूपमा चाहिँ राष्ट्रिय राजनीतिभित्र बहसको विषय बनिरहेको छ र हामी हाम्रो पार्टीका तर्फबाट एउटा दृष्टिकोणका साथ अगाडि बढ्ने प्रयास, हाम्रा विरुद्धमा गठबन्धन निर्माण गरिकन हाम्रो नेतृत्व र हाम्रो पार्टीमाथि प्रहार गर्ने प्रयास भइरहेको छ, जसका बारेमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। एउटा ध्रुवको हाम्रो पार्टीले र अध्यक्षले गरिरहेको अर्को ध्रुवको नेताका रूपमा 5 दलीय गठबन्धन छ, जसलाई अदालतको परामर्शका माध्यमबाट निर्माण भएको सरकार छ र त्यो सरकारको उद्देश्य नेकपा एमालेको नेतृत्वलाई, त्यसको वर्चस्वलाई विस्थापन गर्ने मात्रै रह्यो। अर्थात् गठबन्धनको उद्देश्य एक जनादेशका विरुद्धको प्रक्रियाका रूपमा त्यो अगाडि बढेको छ। जनादेशलाई रोक्ने, जनआकांक्षालाई रोक्ने प्रक्रियाका रूपमा अहिलेको गठबन्धन अगाडि बढिरहेको छ र स्वाभाविक रूपमा हाम्रो पार्टीका सामु एउटा चुनौती
रूपमा एउटा कार्यभारका रूपमा जनताको जनादेशलाई स्थापित गर्ने एउटा ऐतिहासिक कार्यभार हाम्रो सामु आइरहेको छ। त्यस अर्थमा हामीले आजका सन्दर्भमा पार्टीका नीतिहरूको कुरा गरिरहँदा राष्ट्रिय राजनीतिभित्र उत्पन्न भएको यो ध्रुवीकरणको अवस्थालाई दृष्टिमा राखिकन चाहिँ अब हामी कसरी अगाडि बढ्दैछौँ भन्ने प्रश्न नै महत्त्वपूर्ण प्रश्न हो भन्ने कुरालाई यति बेला हाम्रो पार्टीभित्र जुन प्रकारको असाधारण एउटा एकताको भाव प्रकट भइराखेको छ, खास गरी विधान अधिवेशनका माध्यमबाट हामीले झन्डै 6062 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागितामा पार्टीको विधान अधिवेशनको आयोजना गऱ्यौँ र त्यो विधान अधिवेशनका माध्यमबाट हामीले सर्वसम्मत रूपमा पार्टीका नीतिहरू निर्माण गर्ने कुरामा सफलता हासिल गऱ्यौँ। धेरै मानिसहरूलाई आश्चर्य लागेको छ। नेकपा एमाले जो सङ्कटबाट गुज्रिरहेको छ भनेर ठानिएको पार्टी त्यति ठुलो सङ्ख्यामा कार्य भइकन सहमतिका साथ तीनवटा दस्तावेजहरू पारित गर्ने कुरा र उत्साहका साथ को थलोबाट देशव्यापी रूपमा फैलने खालको कुरा धेरैका लागि यो विश्वास लाग्ने कुरा बनेको छैन, तर हामीले त्यो सामर्थ्य प्रदर्शन गर्ने कुरामा सफलता हासिल गरेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यो परिप्रेक्ष्यभित्र नेकपा एमालेभित्र बहस र विवाद नभएको सन्दर्भमा आखिरी एक प्रकारको चाहिँ अस्वाभाविक लागिरहेको छ। म तपाईँहरूका बिच के भन्न चाहन्छु भन्दाखेरि नेकपा एमाले यस्तो एउटा गौरवशाली परम्परा पार्टी हो जसले आवश्यकता पर्दा भीषण वैचारिक बहस गर्ने सामर्थ्य राख्छ र पार्टीमाथि चुनौती उत्पन्न अहिले पार्टी राष्ट्रिय महाधिवेशनमा अगाडि बढिरहेका बेलामा आन्तरिक रूपमा बहस विवाद भएन भन्ने कुराको अर्थमा पनि कतिपयले चिन्ता प्रकट गर्नुभएको छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि जति बेला हाम्रो पार्टीका विरुद्ध गठबन्धन निर्माण गरिकन जसरी षड्यन्त्र बाटोबाट हाम्रो पार्टीलाई विभाजित गर्ने कोसिस गरियो र अहिले पनि हाम्रो पार्टीको भूमिकालाई खुम्च्याउने उक्त प्रकारले गर्ने प्रयास भएको छ। संवैधानिक अङ्गहरूलाई प्रयोग गरिकन जसरी पार्टीलाई विभाजित गर्ने षड्यन्त्र गरिएको छ, यस्ता बेलामा स्वाभाविक रूपमा पार्टीभित्रको एकता प्रदान हुने गर्छ र हाम्रो हामी बहसमै छौँ। कति बेला के लागिराखेको छ भन्दाखेरि नेकपा एमालेभित्र बहस छैन भन्ने कुरा गर्नुहुन्छ, यति बेला पनि हामी तीव्र बहसमा छौँ। त्यो बहस कहाँ छ त भन्दाखेरि राष्ट्रिय राजनीतिमा केन्द्रित छ, अर्थात् हाम्रो विरुद्धमा जुन प्रकारको घेराबन्दी छ, जुन प्रकारको आक्रमण छ, त्यसको प्रतिरोध गर्ने कुरामा हामी भित्र बहस केन्द्रित छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। बाह्य हुने भन्ने कुरा चाहिँ परिस्थितिमा भर पर्ने गर्छ। जति बेला पार्टी माथिको आक्रमणको अवस्था रहन्छ त्यति बेला कति बेला आन्तरिक एकता प्रदान हुने गर्छ, कति बेला बाह्य रूपमा प्रतिरोध गर्नुपर्ने हुन्छ भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। यति बेला स्वाभाविक रूपमा आन्तरिक एकता प्रदान बनेको र वैचारिक बहसलाई राष्ट्रिय राजनीतिका मुद्दाहरूमा केन्द्रित गरिकन चाहिँ विरोधी शक्तिहरूमाथि केन्द्रित गरेका छौँ। त्यो परिप्रेक्ष्यमा नेकपा एमाले अहिले बहसमा छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। आन्तरिक बहस भएन भन्ने कुराका आधारमा नेकपा एमाले बहसभन्दा बाहिर छ भन्ने जुन प्रकारको मिथक खडा गर्न खोजिएको छ त्यो त्रुटिपूर्ण छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले सबभन्दा ज्यादा तीव्र बहसमा रहेको पार्टी भनेको नेकपा एमाले नै हो, जो राष्ट्रिय राजनीतिका मुद्दाहरूमा 5 दलीय गठबन्धनका जुन प्रकारका वैचारिक राजनीतिक सोचहरू छन् त्यसका विरुद्धको बहसमा हाम्रो पार्टी पङ्क्ति र सिङ्गो पार्टी केन्द्रित छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा बहसलाई कसरी बुझ्ने भन्ने कुराका सन्दर्भमा यस परिप्रेक्ष्यमा बहसलाई बुझ्नुपर्छ भन्ने कुरा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ हामीले नेपालको कम्युनिस्ट आन्दोलनका सन्दर्भमा खास गरी जननेता मदन भण्डारीले क्रान्तिको कार्यक्रमका रूपमा जनताको बहुदलीय जनवादलाई प्रतिपादन गर्ने कुरामा अगुवाई गरेपछि
पार्टीको 5औं राष्ट्रिय महाधिवेशनले जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मौलिक कार्यक्रमका रूपमा आत्मसात गरिसकेपछि त्यो कार्यक्रमलाई हेर्ने र बुझ्ने सन्दर्भका बारेमा, दृष्टिकोणका सन्दर्भका बारेमा बेला बखत हाम्रा बीचहरूमा मतभेद रहँदै आएका थिए। तपाईहरु सबैलाई थाहा छ, 5औं राष्ट्रिय महाधिवेशनका समयमा विभिन्न कार्यक्रम जनवादको कार्यक्रमलाई अत्यधिक बहुमतका साथ पारित गर्ने कुरामा सफल भएका थियौं। अर्थात् धेरै विचारहरूको बीचको बहसबाट जनताको बहुदलीय जनवादको कार्यक्रम पारित भएको थियो। त्यति बेला प्रस्तावित भएका कार्यक्रमहरूको सन्दर्भको कुरा गर्नुहुन्छ भने परिमार्जित नौलो जनवाद, परम्परागत नौलो जनवाद, वातावरणीय जनवाद, सामाजिक जनवाद र पूर्ण जनवाद जस्ता कार्यक्रमहरू महाधिवेशनमा प्रस्तुत भएका थिए। ती कार्यक्रमहरूको बहसका बीचबाट जनताको बहुदलीय जनवादलाई हामीले पारित गर्ने खालको काम गरेका थियौं। तर हाम्रो पार्टी पंक्तिभित्र कहिलेकाहीँ बहस के चल्ने गर्थ्यो भन्दाखेरि जननेता मदन मण्डाले प्रस्तुत गरेको कार्यक्रम जुन रूपमा पारित भयो त्यसलाई आजको सन्दर्भमा विकास गर्ने कुराहरूका सन्दर्भमा नेकपा एमालेको नेतृत्वले कुनै प्रकारको भूमिका खेल्न सकेका छैन भन्ने अर्थमा बेला बखत आलोचना र टिप्पणीहरू हुने गरे। भन्न चाहन्छु त भन्दाखेरि जसले हाम्रो आन्दोलनलाई बुझेका छैनन् वा त्यसको महत्त्वलाई आत्मसात गर्न सकेका छैनन् उनीहरूले गर्ने टिप्पणी मात्रै हो भन्ने अर्थमा बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुको बीचमा राख्न चाहन्छु। जनवादको कार्यक्रमलाई पछिल्ला दिनहरूमा कुन रूपमा विकसित गर्ने खालको काम गर्यौं भन्ने कुरा पनि आजको सन्दर्भमा छलफलको विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा आज हामी जनताको बहुदलीय जनवादलाई पार्टीको मार्गदर्शक सिद्धान्तका रूपमा सर्वसम्मत रूपमा कसरी स्थापित गर्न सफल भयौं भन्ने कुरा त्यो विश्लेषण अर्थमा म तपाईहरुका बीचमा त्यो विषयको चर्चा गर्न चाहन्छु। सबभन्दा पहिलो पटक हामीले पार्टीको 6औं राष्ट्रिय महाधिवेशन जो नेपालगञ्जमा आयोजना भएको थियो त्यहाँ हामीले कार्यनीतिका प्रश्नमा बहस गर्यौं। त्यहाँ दुईवटा दस्तावेजहरू प्रस्तुत भएको थियो। एउटा शक्ति सञ्चयको कार्यनीतिको दस्तावेज, अर्को प्रगतिशील सुधारको कार्यनीतिको दस्तावेज। त्यो किन आवश्यक परेको थियो भनेर भन्दाखेरि जब हामीले 51 सालमा मध्यावधि निर्वाचनका माध्यमबाट सबभन्दा ठूलो दलका हैसियतमा हामीले एकल नेतृत्वको सरकार निर्माण गर्न सफल भयौं, सम्भवतः निर्वाचित पहिलो कम्युनिस्ट सरकारका रूपमा मनमोहन अधिकारीको नेतृत्वमा गठन गर्न सफल भयौं र त्यो सरकार अद्वितीय सरकारका रूपमा चाहे त्यो सामाजिक सुरक्षा कार्यक्रमका कारणले त्यो वृद्ध भत्ताका रूपमा चर्चित रह्यो, अर्कोतर्फ आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमका रूपमा अत्यन्त लोकप्रिय रह्यो र पछिल्लो समय हामीले नेपालको सन्तुलित विकासका सन्दर्भमा 9 को कार्यक्रम प्रस्तुत गर्ने खालको काम गर्यौं र त्यस पछाडि हामीत्र एउटा बहस चल्यो। नेता मदन भण्डारीको रहस्यमय दास दुर्घटनामा देहावसान भएसँगै नेपाली राजनीतिमा त्यो बहस अगाडि बढ्यो र त्यो बहसलाई अगाडि बढाउने कुरामा अगुवाई म आफैले गरेँ। 50 सालमा मैले कार्यपत्र एउटा निष्कर्ष प्रस्तुत गरेको थियो। त्यो निष्कर्ष के थियो भन्दा अब नेपाली
क्रान्तिको कार्यक्रमका निश्चित गर्ने एउटा प्रयासतर्फ अगाडि बढ्यौँ। यो पक्षलाई हामीले बुझ्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जनकपुरमा सम्पन्न 7औं राष्ट्रिय महाधिवेशनको समयमा हाम्रो पार्टी एउटा बहस चल्यो। त्यो बहस थियो, एउटा नेपालमा चलेको माओवादी शस्त्र शान्तिपूर्ण शान्तिपूर्ण रूपान्तरणको सम्भावना छ। त्यस अर्थमा नेपालमा अहिलेको हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट जनताको बहुदलीय जनवादको पार्टी निर्माणसँग सम्बन्धित दृष्टिकोणलाई आधार बनाएर पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव उहाँले प्रस्तुत गर्ने खालको काम गर्नुभएको थियो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भका बारेमा दृष्टि अख्तियार गरेका छ। बहुदलीय जनवाद र जननेता मदन बाटले लेख्नुभएको राजनीतिक प्रतिवेदन जो 5औं महाधिवेशनमा प्रस्तुत भएको थियो, त्यो प्रतिवेदनलाई अध्ययन गर्नुभयो भने पार्टी निर्माणका सन्दर्भका बारेमा जनताको बहुदलीय जनवादले अवलम्बन गरेका नवीन दृष्टिकोणहरू त्यहाँभित्र पाउनुहुन्छ। उहाँले एउटा मान्यता अगाडि सार्नुभयो। खास गरी सोभियत सङ्घमा सोभियत मोडेलको समाजवादको विघटन पछाडि कम्युनिस्ट पार्टी कुन रूपमा अगाडि बढ्न सक्छ आजको सन्दर्भमा भन्ने कुराको विश्लेषण गर्दै उहाँले के मान्यता अगाडि सार्नुभयो त भन्दाखेरि कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरू रहस्यमय अलौकिक कथाका पात्र जस्ता हुनु हुँदैन। उनीहरू जनताको मूल्याङ्कनको विषयवस्तु बन्नुपर्छ। कम्युनिस्ट पार्टीले अधिनायकत्वको बाटोबाट होइन, पहलकदमी प्रतिस्पर्धाका आधारमा नेतृत्व हासिल गर्ने बाटोबाट अगाडि बढ्नुपर्छ। यसका लागि अब हामीले कस्तो पार्टी निर्माण गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। त्यति बेलासम्म पार्टी निर्माणका दुईटा दृष्टिकोणहरू थिए। एउटा दृष्टिकोण बुर्जुवा दृष्टिकोण, जसलाई उनीहरूले मास पार्टीका रूपमा अभ्यासमा थिए भने कम्युनिस्ट पार्टीहरूले क्याडर बेस्ड पार्टीका रूपमा अभ्यासमा ल्याउने गरेका थिए। मदन मण्डलले भन्नुभयो हामी चुनावका माध्यमबाट बहुमत आर्जन गरिकन सरकारको नेतृत्व गर्न चाहन्छौँ। त्यस अर्थमा हामी आम जनताको परिचालन पनि गर्न चाहन्छौँ, तर त्यसको उद्देश्य समाजको परिवर्तन हो। त्यस अर्थमा हामी बुर्जुवा पार्टी जस्तो मास पार्टीका रूपमा पार्टी निर्माण गर्न सक्दैनौँ र परम्परागत कम्युनिस्ट पार्टी जस्तो जो जनयुद्धको बाटोबाट वा शस्त्र सङ्घर्षको बाटोबाट क्रान्तिको दिशामा अगाडि बढ्ने गर्छ, ती पार्टीहरूले जस्तो हामी क्याडर बेस्ड पार्टीका आधारमा मात्रै अगाडि बढ्न सक्दैनौँ। त्यस अर्थमा हामीले पार्टी निर्माणका सन्दर्भमा मास बेस्ड क्याडर पार्टीका रूपमा हाम्रो पार्टीको निर्माण गर्नुपर्छ भन्ने मान्यता अगाडि सार्नुभयो। तर हामीले निर्माण गरेको पार्टी भनेको परम्परागत कम्युनिस्ट पार्टी नै थियो। आयोजना गरेको 8औं राष्ट्रिय महाधिवेशन जनताको बहुदलीय जनवादका सन्दर्भमा हाम्रो पार्टीका बीचमा केही जोड र कोणहरूमा अन्तर थिए र त्यति बेलाको अध्यक्षका रूपमा रहनुभएको झलनाथ खनाल स्वयं 5औं महाधिवेशनका समय जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्तावलाई दृष्टिकोण अख्तियार लाग्छ। तपाईहरुलाई म के भन्न चाहन्छु भन्दाखेरि
सदस्यहरूको पनि निर्वाचन गर्ने, बहुपदीय संरचनामा पनि जाने खालको दिशा अवलम्बन गर्यो। त्यसका पछाडि जनताको बहुदलीय जनवादले उनीहरूलाई प्रभावित गर्यो भन्ने कुरा स्वाभाविक रूपमा हेर्न सक्छौँ। हामीले जे नीति लियौँ त्यो नीति हामीले जीवनको लोकतान्त्रिकरणको नीति अख्तियार गर्यौँ, त्या नीतिहरूमा बदलाव ल्याउनका लागि बाध्य भयो भन्ने कुराको दृष्टान्तका रूपमा यसलाई हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ माओवादी जो नेतृत्वको केन्द्रीकरणको प्रश्नलाई उसले प्रधान बनाइराखेका थियो, अर्थात् माओवादी सशस्त्र आन्दोलनको बाटोमा थियो, नेतृत्वको केन्द्रीकरणको प्रश्न र एक प्रकारले भन्नुहुन्छ भने प्रचण्ड पदका रूपमा प्रचण्डलाई प्राधिकारका रूपमा प्रस्तुत गर्ने खालको जुन प्रकारको कोसिस भइराखेको थियो, त्यो पार्टी सबैको केन्द्रीकरणको प्रश्न र एक प्रकारले भन्नुहुन्छ भने प्रचण्ड पदका रूपमा प्रचण्डलाई प्राधिकारका रूपमा प्रस्तुत गर्ने खालको जुन प्रकारको कोसिस भइराखेको थियो, त्यो पार्टी समेत अध्यक्षात्मक प्रणाली सहितको बहुपदीय संरचनामा आउने खालको स्थिति उत्पन्न भयो। र त्यो सबै कुराका सन्दर्भका बारेमा आजको हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले अगाडि सार्नुभएको विचारले नेपालको सङ्गठनात्मक प्रणालीमा रूपान्तरण ल्याउने खालको काम गर्यो, जसको जग भने के हो त भन्दाखेरि जनताको बहुदलीय जनवाद हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यसरी हामीले नेपालको राजनीतिभित्र सङ्गठनात्मक प्रश्नहरूमा पनि हामीले राष्ट्रिय राजनीतिलाई दिशा निर्देश गर्ने काम गरेका छौँ। मात्रै के होइन भन्दाखेरि हामीले हाम्रो आन्दोलनलाई मात्रै दिशा निर्देश गरेका छौँ, होइन, नेपालको राजनीति र नेपालको सङ्गठनात्मक प्रणालीलाई समेत नेकपा एमाले र जनताको बहुदलीय जनवादले दिशा निर्देश गर्ने सामर्थ्य राखेको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ 62-63 को जनआन्दोलनका सन्दर्भमा पनि हामीले हाम्रो पार्टीका तर्फबाट विवेचना गर्ने सन्दर्भमा के भन्यौँ त भन्दाखेरि जति बेला माओवादीका तर्फबाट 40 बुँदे मागपत्रका आधारमा सशस्त्र सङ्घर्षको कार्यनीति कार्यदिशा अख्तियार गरियो र त्यति बेला उहाँहरूको विश्वास मान्यता के थियो भनेर भन्दाखेरि सशस्त्र सङ्घर्षका माध्यमबाटै राज्य सत्ता कब्जा गर्ने रहेको थियो। अर्कोतिर नेपाली काङ्ग्रेस सैद्धान्तिक रूपमा आदर्शका रूपमा उनीहरूले संवैधानिक राजतन्त्रलाई आफ्नो पार्टीको सिद्धान्तका रूपमा स्वीकार गरिसकेका थिए। तर हामीले 62-63 मा आउँदाखेरि के पाउँछौँ, यी दुवै मान्यतामा रहेका पक्षहरू एउटा बिन्दुमा आएर 62-63 को आन्दोलन सम्पन्न भयो। त्यो भने के हो त भन्दाखेरि नेकपा माओवादी सशस्त्र सङ्घर्षका माध्यमबाट सत्ता कब्जा गर्ने आफ्नो कार्यदिशाको ठाउँमा शान्ति प्रक्रियाका माध्यमबाट जनआन्दोलनका माध्यमबाट राजनीतिक शक्तिहरूको सहकारीका माध्यमबाट राजनीतिक परिवर्तनको जनआन्दोलनको बाटोमा आउनुपर्ने अवस्थामा आइपुग्यो। अर्कोतर्फ नेपाली काङ्ग्रेस जसले सिद्धान्तका रूपमा संश्लेषण नेपालको राजनीतिमा किन देखा पर्यो त भन्दाखेरि नेकपा एमाले एउटा लोकतान्त्रिक कम्युनिस्टका रूपमा जनताको बहुदलीय जनवादका माध्यमबाट नेपाली राज्य त्यसले दुई ध्रुवमा रहेका शक्तिहरूलाई शान्ति प्रक्रियामा ल्याउनका लागि भूमिका खेले र आजको परिवर्तनको जुन प्रकारको दिशा अख्तियार भएको छ, जस्तो कि 62-63 को परिवर्तन राजनीतिक क्रान्तिका रूपमा कसरी अगाडि बढ्यो भन्ने कुराका सन्दर्भमा परम्परागत रूपमा क्रान्तिका दुईवटा बाटाहरू अभ्यासमा रहे। एउटा बुर्जुवा क्रान्तिको बाटो जहाँ पुँजीवादी क्रान्तिको बाटोको रूपमा बुझ्ने गर्छौँ, अर्को नयाँ जनवादी क्रान्तिको बाटो। बुर्जुवा क्रान्तिको नेता पुँजीपति वर्ग हुने गर्छ, अर्कोतर्फ जनवादी क्रान्तिको नेता सर्वहारा श्रमजीवी वर्गको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी हुने गर्छ। तर नेपालमा भएको राजनीतिक क्रान्तिको नेतृत्व न एकल रूपमा बुर्जुवा वर्गले गर्न सक्यो, न कम्युनिस्टहरूको नेतृत्वमा नयाँ जनवादी क्रान्तिको स्वरूपमा त्यो अगाडि बढ्यो। त्यस अर्थमा नेपालमा भएको जुन प्रकारको राजनीतिक क्रान्ति छ, त्यो राजनीतिक क्रान्तिमा बुर्जुवा वर्गको प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस र सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधित्व गर्ने कम्युनिस्टहरूका बिचमा वामपन्थी शक्तिहरूका बिचको सहकारीका रूपमा त्यो परिवर्तन अगाडि बढ्यो र त्यसले एउटा नयाँ आधार तयार गरेको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा आज हामी नेपालको संविधानका जुन विशेषताहरू हामीले पाउने गर्छौँ, त्यसको श्रृङ्खलालाई तपाईँ हामीले बुझ्यौँ भने कहाँबाट बुझ्नुपर्छ भनेर भन्दाखेरि 2047 सालमा नेपालको संविधान जारी गर्दाका बखत
जननेता मदन भण्डारीले संविधानमाथिका असहमतिका बुदाका रूपमा जुन असहमतिका बुदाहरू सार्वजनिक गर्नुभयो, त्यो असहमतिका बुदाहरू 62-63 को आन्दोलनका आधारका रूपमा रहे। पुनर्स्थापित प्रतिनिधि घोषणा त्यो ऐतिहासिक घोषणाको जग के हो त भन्दाखेरि मदन भण्डारीले 47 सालको संविधान जारी गर्दाका बखत प्रस्तुत गर्नुभएका असहमतिका बुदाहरू नै हुन्। इतिहासको अन्वेषण गर्ने अध्येताहरूले त्यति बेला मदन भण्डारीले प्रस्तुत गर्नुभएको असहमतिका बुदाहरू हेर्नुहोस्, पुनर्स्थापित ऐतिहासिक घोषणा हेर्नुहोस्, अधिकांश बुदाहरू चाहिँ मदन भण्डारीले प्रस्तुत गर्नुभएका विषयहरूसँग मेल खान्छन्। त्यसर्थ नेपालको राजनीतिभित्र कति दूरदर्शी रूपमा नेपालको सामर्थ्य मदन भण्डारी र जनताको बहुदलीय जनवादमा अन्तर्निहित रहेछ भन्ने कुरा ती घटनाक्रमहरूबाट पनि हामी बुझ्न सक्छौँ। अर्कोतर्फ नेपालको संविधानका विशेषताका रूपमा, चाहे त्यसको प्रस्तावनाका रूपमा समाजवाद उन्मुख अवधारणालाई प्रस्तावनाले स्वीकार गरेको छ, अर्कोतर्फ राज्यका निर्देशक सिद्धान्तका रूपमा राज्यको निर्देशक सिद्धान्तहरू तपाईँ हामीले हेऱ्यौँ भने संविधानभित्र उल्लेखित राज्यका निर्देशक सिद्धान्तहरू प्रगतिशील समाजको रूपान्तरण गर्ने सोचका साथ राज्यका निर्देशक सिद्धान्तहरू संविधानभित्र समाविष्ट गरिएका छन्। अर्कोतर्फ मौलिक अधिकारका दृष्टिकोणले नेपालको संविधान दुनियाँका संविधानहरूमध्ये जनपक्षीय संविधानका रूपमा निर्माण गर्ने कुराहरूमा हामीले सफलता हासिल गरेका छौँ। यो पृष्ठभूमिमा पनि नेपालको वामपन्थी आन्दोलन र विशेष गरी जनताको बहुदलीय जनवादले राज्य निर्माणका सन्दर्भमा लोकतान्त्रिक पद्धति र प्रक्रियाका जसरी लोकतान्त्रिक कम्युनिस्ट पार्टी निर्माणका सन्दर्भको दृष्टिकोण प्रस्तुत गर्यो, प्रश्नलाई विधान महाधिवेशनका माध्यमबाट छलफल गरेर निरूपण गर्ने सन्दर्भमा हामीले के निष्कर्ष निकालेका छौँ त भन्दाखेरि नेकपा गठनका आधारमा मनोगत आग्रहका आधारमा गरिएको विषय थिएन, ऐतिहासिक आवश्यकताका रूपमा गरिएको कुरा थियो। तर त्यो नेकपा गठनको ऐतिहासिक आवश्यकता खास गरी पुष्पकमल प्रचण्ड र माधव नेपालको तर्फबाट त्यसलाई कमजोर पार्नका लागि जुन प्रकारका का लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट पुष्पकमल दाहाल प्रचण्डलाई प्रस्ताव प्रस्तुत गर्ने खालको काम गरियो। तर पुष्पकमल दाहाल प्रचण्ड छलफलका लागि तयार नभइसकेपछि आज नेकपा ढङ्गले रूपमा अगाडि बढेको छ। यसलाई हामीले हाम्रो विधान अधिवेशन माध्यमबाट के भनेका छौँ भन्दाखेरि यो नेकपाको निरन्तरताका रूपमा नेपालको कम्युनिस्ट एकीकरणको मूल प्रवाहका रूपमा आजको नेकपा एमाले रहेको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा हामीले विधान अधिवेशनका माध्यमबाट भन्दाखेरि यो पार्टी नेकपाको निरन्तरताका रूपमा रहेको छ र हाम्रो विधान अधिवेशन भन्नुहोस् वा राष्ट्रिय महाधिवेशन भन्नुहोस्, एक प्रकारले एकताको महाधिवेशनका रूपमा त्यसको आयोजना हुनेछ। आवश्यकता छ, त्यो आवश्यकताका पक्षमा हामीले अवलम्बन गरेका नीतिहरू सही छन्। त्यस अर्थमा हिजो हामीले जुन आवश्यकताका आधारमा गठनको औचित्य अझै पनि छँदैछ, नेतृत्व बरालिएको हो। तर कम्युनिस्ट आन्दोलनका नेता र कार्यकर्ताहरू अब ध्रुवीकृत हुनु जरुरी छ नेकपा एमालेको नेतृत्वमा भन्ने कुरालाई बुझ्नु जरुरी छ र त्यस अर्थमा हामीले हाम्रा प्रयासहरूलाई त्यस अर्थमा अगाडि बढाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले आजको सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने कुराका सन्दर्भका बारेमा हाम्रो पार्टी जीवनभित्र एक प्रकारले भन्यो भने हाम्रा मान्यताहरूको बुझाइमा एकरूपताका सन्दर्भमा बेवखत समस्याहरू देखिने गरे। कुन रूपमा देखिने गर्यो त भन्दाखेरि जनताको बहुदलीय जनवाद
सिद्धान्तका रूपमा स्वीकार गर्ने तर सिद्धान्त बनिसकेका छैन भन्ने प्रकारको मान्यता। अर्कोतर्फ संस्थाबारेमा नसुधारहरू बेला बखत नेतृत्व पङ्क्तिका बीचमा पनि प्रकट हुने र त्यसले आन्दोलनलाई दिशाहीन बनाउने खालका अवस्थाहरू पनि रहे। प्रश्नलाई अधिवेशनबाट हल अहिले हामीलाई जबरजस्त रूपमा पुराना मुद्दाहरूमा बहस चाहे आम सञ्चारका माध्यमबाट चाहे बौद्धिक रूपमा माओवादीमा रहँदा तपाईँले भनेका कुराहरू के भए अथवा नेकपा एमाले भित्रको अन्तरसङ्घर्षमा दुई धारका रूपमा देखा परेका पक्षहरूका सन्दर्भका बारेमा मत विमतमा के भए भन्ने कुराका आधारमा त्यही विषयको बहसमा केन्द्रित गरिकन फेरि बहस गरिदिए हुन्थ्यो, फेरि नेकपा एमाले आन्तरिक बहसमा अल्झे हुन्थ्यो भन्ने कोणबाट बढी चर्चा हुने गर्छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रको नेतृत्व गर्ने भविष्यको सम्भावना बोकेको पार्टीले इतिहासका प्रश्नहरूमा अल्झेर होइन, भविष्य निर्माणका प्रश्नमा केन्द्रित भएर बहस गर्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। र त्यस अर्थमा नेकपा एमाले त्यो मामिलामा सफल छ र विधान अधिवेशन गर्ने प्रश्नमा महत्त्वपूर्ण छलफल गरेका छौँ र त्यसका माध्यमबाट ऐतिहासिक निर्णयहरू गरेका छौँ। त्यस अर्थमा यसको महत्त्व कम छैन भन्ने कुरा पनि तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। हुन त हामीले विधान अधिवेशनका माध्यमबाट पारित गरेका दस्तावेजहरू अझै सार्वजनिक गरिसकेका छैनौँ। राष्ट्रिय महाधिवेशनमा हामी जब दस्तावेजहरूले हामीलाई विगतहरूबाट मुक्त गर्नको काम गर्न सफलता हासिल गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म हामीले प्रस्तुत गरेका 3वटा दस्तावेजहरू मध्येको सन्दर्भमा पहिलो कुरा सन्दर्भका बारेमा म थोरै कुरा राख्न चाहन्छु। विधानमा हामीले खासै ठुलो परिवर्तन एकात्मक राज्य व्यवस्थाभित्र संविधान सभाको समयमा तयार गरिएको विधान थियो भने नयाँ संविधान जारी गरिसकेपछि नयाँ संविधानले परेको शासकीय प्रबन्धका आधारमा 3 तहका सरकारहरूको प्रबन्ध गरेको अवस्था हाम्रो पार्टी जीवनलाई व्यवस्थित गर्नु जरुरी थियो। हाम्रो संगठनात्मक व्यवस्थाका आधारमा
पार्टीको सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्ने ऐतिहासिक काम सम्पन्न गरेको छ र त्यसका प्रभावहरू हामी सजिलै आज देख्न सक्छौँ। जसरी म तपाईँलाई भनौँ, हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको सन्दर्भका बारेमा चर्चा गरिरहँदाखेरि एउटा महत्त्वपूर्ण प्रस्तावनालाई पार्टी निर्माणको महत्त्वपूर्ण गुरुमन्त्रका रूपमा आत्मसात गर्यौँ। त्यो भने के हो त भन्दाखेरि, जसरी एउटा राज्यको सम्प्रभुता नागरिकमा रहन्छ, पार्टीको सम्प्रभुता कहाँ रहन्छ, यो बहस गर्यौँ र भन्यौँ पार्टीको सम्प्रभुता पार्टी कार्यकर्तामा रहन्छ। पार्टी निर्माणमा हरदम नेताहरूको आग्रहको प्रभाव ज्यादा देखियो विगतमा। त्यस अर्थमा हामीले पार्टीको सम्प्रभुता पार्टी कार्यकर्तामा हुन्छ भने पार्टी निर्माणमा पार्टी कार्यकर्ताको भूमिका कसरी स्थापित गर्न सकिन्छ भन्ने कुराका सन्दर्भमा एउटा निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष भनेको के हो त भन्दाखेरि, एकै दिन देशैभरि वडा अधिवेशन गर्ने। सबै ठाउँ नेता जान सम्भव हुन्छ? हुँदैन। देशैभरि एकै दिन वडा अधिवेशन गर्यो भने के हुन्छ भन्दाखेरि नेतृत्व सबै ठाउँ पुग्न सम्भव हुँदैन। त्यसपछि जस्तो नेतृत्व बन्छ त्यो नेतृत्व कार्यकर्ताको चाहनाको नेतृत्व बन्छ। र पहिलो पटक हामीले यो अभ्यास गर्यौँ र आज हामी के भन्न सक्ने ठाउँमा पुगेका छौँ भने नेकपा एमाले पार्टीको सङ्गठनात्मक आधार कार्यकर्ताद्वारा निर्माण गरिएको आधार हो। नेकपा एमालेका नेताहरू कार्यकर्ताद्वारा निर्माण गरिएका नेताहरू हुन्। यो आधार हामीले त्यो सङ्गठनात्मक माध्यमबाट स्थापित गरेका। जग भनेको के हो त भन्दाखेरि पार्टी निर्माण सम्प्रभुता पार्टी कार्यकर्तामा हुन्छ। त्यसै गरी हामीले एकै दिन पालिका अधिवेशन सफलतापूर्वक अभ्यास गर्यौँ। एकै दिन महाधिवेशनका प्रतिनिधिहरूको चयन असाधारण जटिल काम थियो, तर हामीले सफलतापूर्वक भन्दा 3 महिना पछाडि सुरु गरेर कार्यकर्ता सफलतापूर्वक कार्यान्वयन गर्ने सफलता गरेछौँ। पार्टी निर्माण कसरी हुन्छ भन्ने कुरा नेपालका सन्दर्भमा हामीले दृष्टान्त प्रस्तुत गरेका छौँ। महत्त्वको विषय हुन विशेषताका रूपमा त्यो प्रकारको सामर्थ्य हामीले देखाएका छौँ पार्टी निर्माणका सन्दर्भमा भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ प्रणालीका हिसाबले हामीले जुन प्रकारको प्रणाली अवलम्बन गरेका छौँ, अहिले पनि कस्तो छ भनेर भन्दाखेरि नेपाली काङ्ग्रेस अझै त्यो हिसाबले नेपालको कार्यकारी भूमिकाका आधारमा कमिटी प्रणालीको ढाँचामा जान सकेका छैन। उनीहरू अहिले पनि के छ भन्दाखेरि मास बेस पार्टीका ढाँचाबाट सबै तहमा नेता उनीहरू के छ भन्दाखेरि वडामा, पालिकामा, त्यसपछि प्रदेश सभामा, प्रतिनिधि सभामा, जिल्लामा, प्रदेशमा यो प्रकारको ढाँचा जहाँ सरकार छैन त्यहाँ पनि कमिटीको ढाँचामा अभ्यास गरिराख्नु भएको छ। तर नेकपा एमालेको मान्यता अलिक फरक छ। नेकपा एमालेको मान्यता के छ भने जहाँ कार्य हामीले निर्माण सङ्गठन राज्यको आवश्यकतालाई जनताका आकाङ्क्षाहरूलाई पूर्ति गर्ने सामर्थ्य राख्नुपर्छ भन्ने कुरालाई हामीले विधान अधिवेशनका माध्यमबाट परिमार्जन गरेको विधान माध्यमबाट पूर्ति गर्ने ऐतिहासिक र महत्त्वपूर्ण काम गरेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा विधान अधिवेशनले गरेको। अर्कोतर्फ समावेशिताका सन्दर्भमा यसपटकको हाम्रो महाधिवेशनका सन्दर्भको कुरा गर्नुहुन्छ भने समावेशिताका सन्दर्भमा यद्यपि हामीले समावेशितालाई पार्टीको 8औं राष्ट्रिय महाधिवेशनदेखि नै प्रयोग गर्दै आयौँ, तर त्यसले हाम्रो संवैधानिक कानुनी व्यवस्थाका आधारमा पूर्णता प्राप्त गर्न सकेका थिएन। तर यसपटक हामीले पार्टीको राष्ट्रिय महाधिवेशनका सन्दर्भमा 33% महिला सहभागितालाई हरेक तहको कार्यकारी कमिटीहरूमा सुनिश्चित गर्ने निर्णय गरेका छौँ र त्यसको सफलतापूर्वक प्रयोग गरेका छौँ। अब हाम्रा जति नयाँ अधिवेशन भएका छन्, जति नयाँ कमिटीहरू बनेका छन्, ती सबै कमिटीहरूमा 33% महिला सहभागिता सुनिश्चित गर्न सक्छौँ। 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 33% महिला सहभागिता सुनिश्चित गर्न सक्छौ
ती सबै कमिटीहरूमा महिलाको सहभागिता 33% सुनिश्चित गरिएको पहिलो पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गर्न हामी सफल भएका छौँ। विधान अधिवेशनको ऐतिहासिकताका सन्दर्भमा यो पनि महत्त्वपूर्ण विषय हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ सामाजिक समावेशिताका सन्दर्भमा हाम्रो संविधानले समावेशिताको जुन प्रकारको मान्यतालाई अख्तियार गरेको छ, त्यो मान्यतालाई हामीले राष्ट्रिय महाधिवेशनको नेतृत्व निर्वाचनका सन्दर्भमा प्रयोग गर्ने खालको जुन नीति अख्तियार गरेका छौँ, त्यसलाई हामी एउटा व्यवस्थित प्रणालीका रूपमा अभ्यासमा लाने तर्फ अगाडि बढेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। भोलि तपाईँहरूले हाम्रो चितवनमा आयोजना भएको महाधिवेशनमा नेतृत्वको निर्वाचन कसरी हुन्छ भन्ने कुराका सन्दर्भमा त्यो सबै प्रक्रिया बाहिर आउनेछ, थाहा पाइहाल्नु छ। तर पनि मैले यो छलफलका सन्दर्भमा परामर्श गर्दाखेरि यो विशेषता रहेको छ भन्ने कुरा मैले तपाईँहरूका बिचमा राख्न चाहेँ। अर्कोतर्फ एउटा महत्त्वपूर्ण सन्दर्भ म तपाईँहरूका बिचमा के भन्छु भन्दाखेरि गोदावरीमा हामीले आयोजना गरिएको विधान अधिवेशन र चितवनमा आयोजना गरिरहेको राष्ट्रिय महाधिवेशन जहाँ नेतृत्वको निर्वाचन हुन्छ, यसलाई दुई फरक विशेषताका रूपमा प्रयोग गर्ने प्रयास गरेका छौँ। विधान अधिवेशनमा हामीले कार्यकर्ताको सहभागितामा बढी जोड दियौँ। राष्ट्रिय महाधिवेशनमा हाम्रो जोड केमा छ भनेर भन्दाखेरि जनताको परिचालनमा छ। हामीले चितवनमा नेपालको सबैभन्दा ठुलो जनताको सहभागितामा उद्घाटन समारोह आयोजना गर्ने लक्ष्यका साथ तयारीमा जुटेका छौँ। हाम्रो नेता रामबहादुर थापा बादलको नेतृत्वमा हामीले महाधिवेशनको व्यवस्थापनको काम अगाडि बढाइराखेका छौँ र चितवनको नारायणी नदी किनारमा हामीले भव्य समारोहका बीच झन्डै 5 लाख जनताको सहभागितामा उद्घाटन समारोहको आयोजना गर्दैछौँ। यस्तो काम हामी किन गरिराखेका छौँ भन्दाखेरि अघि मैले पार्टी निर्माणका सन्दर्भमा जनताको बहुदलीय जनवादको दृष्टिकोणको जुन कुरा गरेँ, मास बेस क्याडर पार्टी अर्थात् हाम्रा कार्यकर्ताहरू जनताको परिचालनको सामर्थ्य राख्छन् भन्ने कुरा देखाउनु जरुरी छ। यदि नेता कार्यकर्ता धेरै छन् तर जनताका बिचमा उनीहरूको सम्बन्ध छैन भने त्यो पार्टी चाहिँ मास बेस्ड क्याडर पार्टीका रूपमा स्थापित हुन सक्दैन। अहिले हेर्नु छ कतिपय पार्टीले भन्छन् नेकपा एमालेको भन्दा धेरै सदस्यता बनाउँछु भनेर हिँडेका छन्। तपाईँहरूलाई लाग्ला अब मैले पढेका थिएँ अहिले माओवादी केन्द्रले चाहिँ अब 30-32 लाख सदस्य पुर्याउने भनेर भनेको छ। नेकपा एमालेसँग चुनावी तालमेल गरेर चुनाव लड्दाखेरि ल्याएको बोर्ड कति भन्दाखेरि 13 लाख, पार्टी सदस्य कति पुर्याउने भन्दाखेरि 30-32 लाख भन्ने खालको सपना बाँडे देखिन्छ। यो पार्टी निर्माणका सन्दर्भमा सही दृष्टिकोण हो कि होइन? पार्टी सदस्य जति छन् भोट त्यति नआउने खालको पार्टीको के अर्थ छ भन्नु त? कम्तीमा पार्टी सदस्यले जनतालाई परिचालित गर्ने खालको सामर्थ्य राख्नुपर्छ भन्ने खालको दृष्टिकोण पुष्टि गर्नु जरुरी छ। अहिले हाम्रो पार्टीसँग जति पार्टी सदस्यहरू छन् त्योभन्दा धेरै जनताका बिचमा उनीहरूले जनतालाई परिचालित गर्ने सामर्थ्य राख्छन् भन्ने खालको कुरालाई स्थापित गर्नु जरुरी छ। र हामीले विशेष गरी चितवनमा आयोजना गरिएको महाधिवेशनका सन्दर्भमा भन्दै भने सघन ढङ्गले जनता परिचालित हुने क्षेत्र भने सीमित छ। चितवन र पूर्वी नवलपरासी नै आधारभूत रूपमा जनस्तरमा परिचालित हुने ठाउँ होला। तर हामीले बागमती गण्डकी र चाहिँ लुम्बिनी क्षेत्रलाई र 2 नम्बर क्षेत्रलाई जनपरिचालनको एउटा बिन्दुका रूपमा प्रयोग गर्ने गरेका छौँ। तर आजभोलि म के सुन्छु भनेर भन्दाखेरि हामीले चाहेको मान्छे ल्याउनका लागि नेपालका यातायातका साधनहरू उपलब्ध हुन सक्ने अवस्था छैन। हाम्रो सामर्थ्य के रहेछ भन्ने कुरा त्यसले बताउँछ। यदि 5 लाखको सम्मको सभा आयोजना गर्दाखेरि उनीहरूलाई आउन र जानका लागि चाहिने सवारी साधनहरूको व्यवस्थापन गर्ने सामर्थ्य नेपाल राज्यसँग अझै हामीले बनाइसकेका रहेनछौँ। सबैले त्यो प्रकारका गुनासोहरू आइराखेका छन्। हामी मान्छे ल्याउन चाहन्छौँ तर यातायातका साधनहरूको उपलब्धता भइराखेका छैन। कहाँबाट यातायातका साधनहरू प्राप्त हुन सक्छ भन्ने प्रकारका गुनासाहरू आइराखेका छन्। त्यस अर्थमा चाहिँ म तपाईँहरू के भन्छु भन्दाखेरि साधन र स्रोत उपलब्ध गर्न सक्ने हो भने जति पनि जनतालाई परिचालित गर्ने सामर्थ्य हाम्रो पार्टीसँग छ भन्ने कुरालाई हामीले पुष्टि गरेका छौँ। अर्कोतर्फ आजको सन्दर्भमा हाम्रा सामु
चुनौतीहरू के हुन् भन्ने कुराका सन्दर्भका बारेमा हामीले एउटा महाधिवेशनको नाराका रूपमा दुईटा प्रवृत्तिमाथि पार्टीलाई मोबिलाइज गर्ने, त्यसका विरुद्धमा, जसका बारेमा पछि हाम्रो आदरणीय नेता रामबहादुर थापा बादलले विशद रूपमा त्यसको व्याख्या गर्नुहुनेछ। म त्यसको व्याख्यामा जान चाहन्न। एउटा दक्षिणपन्थी अवसरवाद, अर्को सङ्गठनात्मक अराजकता। नेपालको राजनीतिका र नेपालको कम्युनिस्ट आन्दोलनको विकासका सन्दर्भका बारेको बाधक पक्ष के हो त भन्दाखेरि यो दुईटा प्रवृत्ति मुख्य बाधकका रूपमा रहेका छन्। र हामी हिँड्ने बाटो के हो भन्ने कुराका सन्दर्भमा अब हामी हिँड्ने बाटो भने के हो त भन्दाखेरि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा अबको हाम्रो बाटो हो, अबको हाम्रो राजनीतिक कार्यदिशा हो। यसका आधारमा हामी अगाडि बढ्छौँ। र यो सन्दर्भका बारेमा खास गरी नेपालका वामपन्थी पार्टीहरूभित्र एउटा बहस चलिराखेको छ। समाजवाद निर्माण गर्ने कि समाजवादको आधार तयार गर्ने? लक्ष्य त समाजवाद हो, तर अब हामी अहिले के गर्छौँ भन्ने सन्दर्भका बारेमा एउटा कुरा हामीले बुझ्नुपर्ने विषय के छ भनेर भन्दाखेरि जबसम्म हामीले हाम्रो समाजको आर्थिक सामाजिक आधारलाई सबल र सुदृढ बनाउन सक्दैनौँ तबसम्म हामीले चाहेको समाजको निर्माण हुन सक्दैन। नेपालका राजनीतिक परिवर्तनको सन्दर्भमा कुराकानी गर्ने भने 7 सालमा पनि ठुलो राजनीतिक परिवर्तन भएको हो, तर त्यो राजनीतिक परिवर्तनले स्थापित गर्न खोजेको जुन प्रकारको उत्पादन सम्बन्ध छ त्यसका आधारको उत्पादक शक्तिको विकास गर्ने कुरामा ध्यान दिन नसक्दा, अर्थात् आर्थिक सामाजिक आधारहरूलाई सबल र सुदृढ गर्न नसक्दाखेरि त्यो परिवर्तन 17 सालमा उल्टियो। 46 सालको परिवर्तन अर्को एउटा ठुलो परिवर्तन थियो, तर त्यो परिवर्तन पनि नेपालको राजनीतिमा 58 सालमा आएर उल्टियो। 62-63 को सालको परिवर्तन युगान्तकारी परिवर्तन भन्छौँ हामी। के अर्थमा भन्दाखेरि त्यसले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गरेको छ। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गरेको यो परिवर्तन सुरक्षित छ, चुनौतीहीन छ? छैन। किन भन्दाखेरि हामीले यसलाई सही ढङ्गले अगाडि बढाउने खालको काम गर्न सकेनौँ भने स्वाभाविक रूपमा यसमा पनि चुनौती पैदा हुन सक्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा यो परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भका बारेमा हाम्रो अर्थ राजनीतिक दृष्टिकोण के हुने, हाम्रो राजनीतिक कार्यदिशा के हुने, यो कुरामा जब राजनीतिक पार्टीहरू र त्यसको नेतृत्व अस्पष्ट हुन्छ मुलुकले परिवर्तनलाई सही ढङ्गले संस्थागत गर्न सक्दैन। जनताको बहुदलीय जनवाद भित्र मदन भण्डारीले जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने एउटा विशेषताका रूपमा चर्चा गर्दाखेरि के भन्नुभएको छ भने राजनीतिक क्रान्ति पछाडि त्यसले अपेक्षाकृत रूपमा लामो समय लिन्छ र त्यसले 3वटा विशेष अवधि पार गर्नुपर्ने हुन्छ नयाँ युगमा प्रवेश गर्नका लागि। अर्को नयाँ युगमा प्रवेश गर्नका लागि 3वटा विशेष